भोलि 16 गते डिजी मलको गोङ्गबुमा देशभक्त शक्ति नेपालले प्रधानमन्त्रीको राजीनामा र गोकुल बास्कोटालाई तत्काल कारवाहीको प्रमुख मागसहित नागरिक खबरदारी सभाको आयोजना गरेको छ। सम्पूर्ण देशभक्त नेपाली नागरिकहरूलाई एकजुट भएर यस खबरदारी सभालाई सम्पन्न गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। भोलि नामको प्रजातान्त्रिक र गणतान्त्रिक शासन तर काम र व्यवहारमा कार्यान्वयन र अवलम्बन गर्न नसकेको गर्न असफल भएको यो कम्युनिस्ट सरकारको विरुद्धमा भोलि हामीहरू सडकमा उत्रिरहेका छौँ। भोलि सम्पूर्ण राजावादी र गणतन्त्रवादी नभनिकन राष्ट्रवादी भएर एउटै साझा मुद्दा प्रधानमन्त्रीको राजीनामा र गोकुल बास्कोटाले तत्काल कारवाहीको साझा मुद्दाका साथ भोलि हामीहरू उत्रिनेछौँ। सम्पूर्ण देशभक्त नेपाली नागरिकहरूलाई आह्वान गर्न चाहन्छौँ, भोलि ठिक 2 बजे बिजी महलमा उपस्थित भइदिनु होला। साथीहरू, कहिलेसम्म सहेर बस्ने कम्युनिस्ट सरकारको अत्याचार? आजसम्म पनि हाम्रो गाउँघरको चेलीबेटीहरू 6 बजेपछि घरबाट निस्किन डराउँछन्। त्रसित छन् कि ममाथि एसिड प्रहार नहोस्। त्रसित छन्, डराउँछन् कि ममाथि कसैले दुर्व्यवहार नगरिदियोस्। अनि अहिलेको कम्युनिस्ट सरकारले ठुला ठुला शान्ति सुरक्षाको कुरा गरेर वास्तविक देशमा शान्ति सुरक्षा कायम हुन्छ? सञ्चार मन्त्री गोकुल बास्कोटाले सिधा प्रश्नमा कम्युनिस्टहरूले दाइजो लिन्छन् मन्त्रीज्यू, अनि तपाईँको सम्पत्ति त श्रीमतीको परिवारको हैसियतभन्दा बढी दाइजो लिएको देखियो भनेर सिधा प्रश्न एउटा प्रेसको धर्म निर्वाह गरिरहेको पत्रकारमाथि कारवाही गरेर त्यो कार्यक्रमलाई बन्द गराइदिने यो कम्युनिस्ट सरकार, अहिलेको वर्तमान सरकार, अनि प्रेस स्वतन्त्रताको कुरा गर्न यो सरकारलाई कतिसम्म सुहाउँछ? 70 करोड घुस प्रकरणमा फँसेका गोकुल बास्कोटा राजीनामाका भरमा उनलाई उन्मुक्ति दिन पाइँदैन। देशभक्त शक्ति नेपालको नजरले हेर्नु पर्दाखेरि देशभक्त शक्ति नेपालले के ठान्दछ भने भ्रष्टाचार गर्नुको साथसाथै भ्रष्टाचारको संरक्षण गर्नु प्रधानमन्त्री पनि उत्तिकै दोषी हुन्। प्रधानमन्त्रीले नैतिकताले अब उनको यो गरिमामय पदमा बस्न दिँदैन। त्यसै कारणले गर्दा प्रधानमन्त्रीले तत्काल राजीनामा दिनुपर्छ भनेर भोलि हामी ठिक 2 बजे डिजी मल गोङ्गबुमा उत्रिरहेका छौँ। ठुलो खबरदारी सभाको आयोजना गरेको छौँ। यो सभामा तपाईँ राजावादी नभन्नुहोस्, तपाईँ गणतन्त्रवादी नभन्नुहोस्, तपाईँ नेपाल आमाको सन्तान भनेर आउनुहोस्। यो सभामा हामी सबैजना एकीकृत हौँ। यो सभामा हामी कम्युनिस्ट यो भ्रष्टाचारी दलाल सरकारको विरुद्धमा एकजुट हौँ यो शनिबार। त्यसपछि हामी फेरि अर्को कार्यक्रमको लागि पहल गर्नेछौँ। त्यसै कारणले गर्दा भोलिको हाम्रो प्रमुख माग प्रधानमन्त्रीको तत्काल राजीनामा र गोकुल बास्कोटाले तत्काल कारवाहीको प्रमुख मागको साथ भोलिको खबरदारी सभालाई सम्पन्न गरौँ। आज एउटा कुरा पनि मैले भन्न चाहे, रेल चाहिएन, पानी जहाज चाहिएन, मूलभूत आवश्यकता पुरा गरौँ ओली सरकार। रेल चाहिएन, पानी जहाज चाहिएन, मूलभूत आवश्यकताहरूको पुरा गरौँ ओली सरकार। घरको जगै दरोड बनाइकन टुप्पो बनाउने, छत बनाउने सपना देख्नु कतिसम्मको जायज कुरा हो ओली सरकार? घरको जगै बोलिन बनाइन्जेलसम्म घरको छत बनाउने सपना देख्नु कतिसम्मको जायज कुरा हो ओली सरकार? शिक्षामा राजनीति कहिलेसम्म घुसाउँछौ? सरकारी विद्यालयको अवस्था कहिले सुध्रिन्छ? यो देशमा किसानहरूले आत्महत्या गर्नुपर्ने मजबुरी किन छ? आज सरकारी विद्यालयमा शिक्षकहरू कक्षा कोठामा भन्दा बढी पार्टीका झन्डा बोकेर पार्टीका कार्यालयहरूमा, पार्टीका र्यालीहरूमा किन बढी देखिन्छन्? हामीलाई निशुल्क र गुणस्तरीय शिक्षा चाहिएको छ। हामीलाई सुविधा सम्पन्न अस्पताल र एउटा गरिबले पनि प्राप्त गर्न सक्ने स्वास्थ्य सुविधा चाहिएको छ। हामीलाई कृषिको कदर चाहिएको छ। हामीलाई कृषिको कदर चाहिएको छ। हामीलाई उद्यमशीलताको कदर गर्ने सरकार चाहिएको छ। कहिले हाम्रो देशमा 80 लाखभन्दा बढी युवाहरूले देशमै रोजगार पाउने? आउनुहोस्, हामी सबैजना एकीकृत हौँ, यो भ्रष्टाचारी दलाल सरकारको विरुद्धमा एकजुट हौँ। अहिले नयाँ नयाँ कुराहरू म सुनिरहेका छु। अहिले राष्ट्रिय सभाको कुरा पनि म सुनिरहेको छु। ललिता प्रकरणको के भइरहेको छ? लिपुले कालापानीको के भइरहेका छ?
आज विभिन्न काण्डै काण्ड मात्र भइरहेको छन्। कुन काण्डमा हामी बोल्ने? एउटा काण्ड बोल्दा बोल्दै भोलि अर्को काण्ड आउँछ। त्यही कारणले गर्दा अब यो सत्ता नढालिकन हामीले सुख पाउँदैनौँ। यो सत्ता नढालिकन हामीले समृद्धिको मार्गतर्फ अगाडि बढ्न सक्दैनौँ। आज हाम्रो देशको प्रधानमन्त्री जस्तो गरिमामय पदमा बस्ने सम्मानीय केपी शर्मा ओलीज्यूले पार्टीलाई सुरुमा राख्ने, पार्टीलाई पहिलो प्राथमिकतामा राख्ने हो कि देशलाई पहिलो प्राथमिकतामा राख्ने हो? तर आज हाम्रो देशको प्रधानमन्त्रीले भ्रष्टाचारको संरक्षण गरेको छन्। उनी पनि उत्तिकै अपराधी हुन् जत्तिकै निवर्तमान गोकुल बास्कोटा हुन्। त्यसै कारणले गर्दा नैतिकताले अब प्रधानमन्त्रीलाई यो गरिमामय पदमा बस्न दिँदैन। अब यो सत्ता ढल्नै पर्छ। अब यो सरकारलाई हामीले डराएर युवाहरूको सरकार, नागरिक सरकारलाई स्थापना गर्नुपर्छ। त्यसै कारणले गर्दा केपी तिम्रो पाराले दुःख पायो, साराले केपी ओली राजीनामा दिए, केपी ओली राजीनामा दिए को मुख्य नाराका साथ गोकुल बास्कोटालाई राजीनामाको घरमा उन्मुक्ति गर्न पाइँदैन को प्रमुख नाराका साथ हामी सबै देशभक्त नेपाली नागरिकहरू एकजुट हौँ। भोलिमा विनम्र अनुरोध गर्न चाहन्छु, राजा गणतन्त्रवादी राजावादी भनेर हामीहरू नछुट्यौँ। अब हामीहरू स्वतन्त्र नेपाली नागरिकको हैसियतले, स्वतन्त्र नेपाली नागरिकको हैसियतले, कुनै पार्टीको होइन, कुनै सङ्घ संस्थाको होइन, देशको झन्डाले बोकेर भोलि प्रधानमन्त्रीको राजीनामाको मुख्य नाराको साथ एकजुट हौँ। कोही कोहीले के पनि भन्नुभयो भने को आयो प्रचण्ड स्टाइलको भनेर हाँस्नु पनि भएको छ। मलाई कति पहिले झोली पनि भन्नुभएको छ, तर दाजु म झोली होइन, म नेपाल आमाको छोरो हुँ। झोली भएको भए अहिले मलाई नेभी सङ्घमा देख्नुहुन्थ्यो होला, झोली भएको भए अहिले मैले अनेरा सोभीमा देख्न सक्नुहुन्थ्यो होला। तर आफ्नो ज्यानको कदर नगरिकन पनि यी भ्रष्टाचारी सामन्तीहरूको विरुद्धमा, यी पुँजीपतिहरूको विरुद्धमा आज म लड्दैछु, किनकि म नेपाल आमाको सन्तान हुँ र तपाईँ पनि नेपाल आमाको सन्तान हो। पार्टीभन्दा अगाडि देश हो भन्ने मान्यतामा चल्ने म नेपाल आमाको छोरा हुनुको हैसियतले तपाईँ सम्पूर्णलाई हार्दिक आह्वान गर्न चाहन्छौँ, प्रधानमन्त्रीको राजीनामा हामीलाई चाहिन्छ। गोकुल बास्कोटालाई राजीनामाको घरमा उन्मुक्ति गर्न पाइँदैन। गोकुल बास्कोटाको केस आयो भन्दैमा हामीले ललिता प्रकरण बिर्सेका छैनौँ। सम्पूर्ण पूर्व प्रधानमन्त्रीहरूको सम्बन्धी छानबिन हुनुपर्छ। तपाईँ सम्पूर्णलाई हामी हार्दिक आह्वान गर्न चाहन्छौँ, आउनुहोस् सबैजना, अब भ्रष्टाचारी सामन्तीहरूको विरुद्धमा एकजुट हौँ र भोलि ठिक 2 बजी बिजी महलमा तपाईँको आवाज, मेरो आवाज, सबैजना एक सूत्रमा बाँधिएर यो देशमा भ्रष्टाचार संरक्षण गर्ने प्रधानमन्त्रीले उसको पदबाट हामी नागरिकले फेल्नुपर्छ। गोकुल बास्कोटालाई राजीनामाको घरमा उन्मुक्ति गर्न पाइँदैन भनेर सबैजना एक ढिक्का भएर अगाडि बढ्नुपर्छ। तपाईँ सम्पूर्णले एउटा देशभक्त नागरिकको हैसियतले म निमन्त्रणा गर्न चाहन्छु। जय देश, जय स्वाभिमान। भोलि भेटौँला।